अहिले अमेरिका र पूरै पश्चिमी क्षेत्र इजरायलको साथमा छ। अमेरिका र इजरायल बीच शीर्ष तहमा छलफल पनि भइरहेको छ। हमासले धेरै वर्षपछि इजरायलमा यति ठूलो आक्रमण गरेको हो। त्यसैले इजरायल यसपटक हमासलाई नराम्रोसँग पाठ सिकाउन चाहन्छ। सायद हुन सक्छ हमासका लागि पनि यो अन्तिम लडाईँ हो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इजरायल प्यालेस्टाइन द्वन्द्व कुन मोडतर्फ जाँदैछ यसैको बारेमा चर्चा गर्दैछौँ। गत एक हप्तादेखि इजरायल र प्यालेस्टाइन बीच रक्तपातपूर्ण आक्रमण जारी छ। इजरायलको आक्रमणबाट गाजामा भारी क्षति पुगेको छ। इजरायलको आक्रमणबाट एक साता यता 227 जनाको मृत्यु भएको गाजामा प्यालेस्टाइनको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा मृत्यु हुनेमा 65 बालबालिका र 35 महिला समेत रहेको उल्लेख गरेको छ। यसैगरी 1305 जना घाइते भएका छन् र इजरायली सेनाले हालसम्म 227 जना चरमपन्थीहरूलाई मारेको जनाएको छ। यसै क्रममा एक हप्तामा गाजाबाट चरमपन्थीहरूले गरेको आक्रमणबाट हालसम्म 12 इजरायलीको मृत्यु भएको छ, जसमा 2 बच्चा र 1 सैनिक पनि रहेका छन्। यसरी इजरायल प्यालेस्टाइन बीचको युद्ध झन्झन चर्किँदै गएसँगै अहिले विश्वका विभिन्न देशहरू दुई पक्षमा विभाजित हुन पुगेका छन्। धेरैजसो इस्लामिक देशहरू प्यालेस्टाइनको समर्थनमा देखिएका छन् भने इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफूलाई 25 भन्दा बढी देशको समर्थन रहेको दाबी गरेका छन्। अमेरिका र इजरायल एक अर्काका घनिष्ठ मित्र हुन् भन्ने कुरा लुकेको छैन। मे 10 मै हमासले आक्रमण गरेसँगै अमेरिकाका राष्ट्रपति बाइडेनले इजरायललाई आत्मरक्षाको अधिकार रहेको बताएसँगै विश्वको सुपर पावर भनिने अमेरिकाले इजरायललाई साथ दिएको प्रश्न हुन्छ। यति मात्र होइन, युरोपका प्रमुख देशहरू फ्रान्स, बेलायत र जर्मनी पनि इजरायलको पक्षमा रहेका छन्। त्यसैले संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा इजरायल र प्यालेस्टाइन बीचको मुद्दामा भिटो आवश्यक पर्यो भने इजरायललाई फाइदा हुने देखिएको छ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा रुस र चीन पनि स्थायी सदस्य छन्। इजरायल प्यालेस्टाइन बीच जारी द्वन्द्वको विषयलाई लिएर चीनले अमेरिकाको चर्को आलोचना गरेको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफूलाई समर्थन रहेको भन्दै धन्यवाद ज्ञापन गरेका देशहरूमा अस्ट्रेलिया, अस्ट्रिया, अल्बानिया, ब्राजिल, क्यानाडा, कोलम्बिया, साइप्रस, जर्जिया, हङ्गेरी, इटली, स्लोभेनिया र युक्रेन लगायत छन्। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मेरिसनले दुवै पक्षलाई संयम रहन आग्रह गरेका छन्। इजरायललाई आत्मरक्षाको अधिकार भए पनि प्यालेस्टाइनका नागरिकहरू पनि सुरक्षित रहन पाउनुपर्ने उनको मत छ। अर्कोतर्फ इस्लामिक देशहरूले इजरायलले गरेको आक्रमणको कडा विरोध गर्दै आएका छन्। उनीहरूले प्यालेस्टाइन क्षेत्रमा हुँदै आएको हिंसा रोक्न माग गर्दै आएका छन्। इजरायलको विरोध गर्ने देशहरूमा साउदी अरब, टर्की, इरान, इराक, पाकिस्तान, UAE, कुवेत लगायत छन्। खाडीका धेरै देशहरूले इजरायलको खुलेरै विरोध गर्दै आएका छन्। इजरायलको छिमेकी देश जोर्डनका राष्ट्रपतिले इजरायलको आक्रमण रोक्न कूटनीतिक रूपमा गहन प्रयास भइरहेको जनाएका छन्। जोर्डनमा प्यालेस्टाइनको समर्थनमा र्यालीहरू निस्किने गरेका छन्। अर्को एक छिमेकी देश लेबनानले पनि प्यालेस्टाइनमाथि भइरहेको आक्रमण रोक्ने पहलका लागि अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरेको छ। इजरायलको छिमेकी देश इजिप्टले सङ्घर्ष विरामका लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नको लागि कोसिस गरिरहेको बीबीसीले जनाएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले प्यालेस्टाइन तर्फबाट भएको रकेट आक्रमणको आलोचना गर्दै धम्की दिएका छन्। उनले विपक्षीलाई कडा रूपमै प्रत्युत्तर दिन तयार रहेको बताएका छन्। अहिले अमेरिका र पूरै पश्चिमी क्षेत्र इजरायलको साथमा छ। अमेरिका र इजरायल बीच शीर्ष तहमा छलफल पनि भइरहेको छ। हमासले धेरै वर्षपछि इजरायलमा यति ठूलो आक्रमण गरेको हो। त्यसैले इजरायल यसपटक हमासलाई नराम्रोसँग पाठ सिकाउन चाहन्छ। सायद हुन सक्छ हमासका लागि पनि यो अन्तिम लडाईँ हो। न्युयोर्क टाइम्सको एक रिपोर्ट अनुसार इजरायललाई के कुरा राम्रोसँग थाहा छ भने दुवै पक्षमा युद्धविराम गराउन विश्वका ठूला देश सक्रिय भइसकेका छन् अनि त्यो दिन धेरै टाढा छैन जुन युद्धविराम हुनेछ। तर त्यस समय अघि नै इजरायल हमासको ढाड भाँच्न चाहन्छ ताकि हमासले भविष्यमा फेरि टाउको उठाउन नसकोस्। यही कारणले इजरायली स्थल सेना पनि आक्रमणको लागि तयार भएर बसेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले गएको बिहीबार नेतन्याहुसँग कुरा गरेका थिए। कुराकानीपछि उनले भनेका थिए इजरायलसँग आफ्नो रक्षा गर्ने पूरा अधिकार छ।
Israel has a right to defend itself when you have thousands of rockets. अवश्य नै युद्ध विराम हुन केही समय लाग्छ, तर त्यो समयसम्म इजरायलले गाजापट्टि र प्यालेस्टाइनको ठूलो भाग ध्वस्त पारिसकेको हुनेछ। अमेरिकाले एक हप्तामा तेस्रो पटक संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदलाई इजरायल र प्यालेस्टाइनको सङ्घर्षका बारेमा साझा बयान जारी गर्नबाट रोकिसकेको छ। यस विषयसँग सम्बन्धित कूटनीतिज्ञहरूलाई उद्धृत गर्दै टाइम्स अफ इजरायलले लेखे अनुसार सुरक्षा परिषदमा आइतबार भएको आपतकालीन बैठकमा चीन, नर्वे र ट्युनिसियाले साझा बयान पेश गरेका थिए। यो बयानमा दुवै पक्षबाट सिजफायरको माग गरिएको थियो, तर अमेरिकाले यो प्रस्ताव पारित हुन दिएन। सिजफायर मतलब युद्धलाई औपचारिक रूपमा रोक्नका लागि गरिने सम्झौता हो। पछिल्लो सङ्घर्षमा सिजफायर नहुनु इजरायलको लागि फाइदाको र प्यालेस्टाइनको लागि चिन्ताको विषय हो। इजरायली सैन्य शक्तिको अगाडि हमास र प्यालेस्टाइन कमजोर छन्। अहिले जारी सङ्घर्षमा इजरायललाई सिजफायर भएर आफूले आक्रमण रोक्नुपर्ने चिन्ता छ, त्यसैले उसले सिजफायर हुनुभन्दा पहिले नै सकेसम्म धेरै आक्रमण गरेर हमासलाई कमजोर, अझ भन्नुपर्दा खतम गर्न चाहन्छ। यही रणनीति अनुसार इजरायलले छिट्टै सिजफायर हुन सक्ने आशंकामा त्यसभन्दा पहिल्यै सकेसम्म धेरै आक्रमण गर्ने रणनीति बनाएको छ। सुरक्षा परिषदमा अमेरिकी अडानले इजरायललाई यो रणनीतिमा ठूलो सहयोग पुगेको छ। सुरक्षा परिषदको मे महिनाको अध्यक्ष चीन हो। अध्यक्षको हैसियतले चीनले इजरायल र प्यालेस्टाइन बीच युद्ध विराम गराउने प्रस्ताव ल्याएको थियो। यो प्रस्ताव जारी हुन नदिएको बारे अमेरिकी दूतावासले कुनै प्रतिक्रिया दिएको छैन। राष्ट्रसङ्घमा अमेरिकी राजदूत लिन्डा थोमस ग्रिनफिल्डले अमेरिकाले कूटनीतिक माध्यमले यो सङ्घर्ष अन्त्य गर्न अथक प्रयास गरिरहेको तर्क दिएकी छिन्। उनका अनुसार अमेरिकी प्रतिनिधि हैदी आमर शुक्रबार तेल अभिवमा पुगेका छन् र सिजफायरको लागि इजरायली प्यालेस्टाइनी अधिकारीहरूसँग छलफल गरिरहेका छन्। ग्रनफलले प्यालेस्टाइनी चरमपन्थी सङ्गठन हमासले इजरायलमाथि रकेट आक्रमण तत्काल बन्द गर्नुपर्ने बताइन्। उनले इजरायलको आत्मरक्षाको अधिकार बारे भने केही बोलिनन्। अमेरिकी राष्ट्रपति जो बाइडेन सहितका अधिकारीले भने इजरायलको आत्मरक्षाको अधिकारमा पटक पटक जोड दिइरहेका छन्। अमेरिकी राष्ट्रपति सहितका अधिकारीहरूले भने हमासको आक्रमणको जवाफमा इजरायलसँग आत्मरक्षाको अधिकार रहेकोमा जोड दिँदै आएका छन्। एकातर्फ धेरै देशहरू युद्ध विराम हुनुपर्छ भन्ने आवाज उठाइरहेका छन् भने अर्कोतर्फ यही बेला अमेरिकाले इजरायललाई 735 मिलियन अमेरिकी डलर बराबरको हतियार बेच्ने सम्झौता भएको छ। इजरायल र प्यालेस्टाइन बीच हिंसात्मक सङ्घर्ष जारी रहेका बेला बाइडेन प्रशासनले इजरायललाई ठूलो परिमाणमा हतियार बेच्नुले पनि खास अर्थ लाग्छ। बाइडेन प्रशासनले इजरायललाई हतियार बेच्ने प्रस्तावलाई स्वीकृति दिएको समाचार प्रकाशित गरेको छ। गाजा क्षेत्रमा द्वन्द्व चर्किरहेको समय भए पनि अमेरिकी संसदमा उक्त प्रस्ताव पास गरेर इजरायललाई हतियार बेच्ने प्रस्तावबारे सूचित गरिएको बताएको छ। अमेरिकाले इजरायललाई हतियार बेच्ने भन्ने समाचार सबैभन्दा पहिले वाशिंगटन पोस्टले प्रकाशित गरेको हो। औपचारिक रूपमा सूचित गर्नुभन्दा पहिले अप्रिलमै अमेरिकी कङ्ग्रेसलाई इजरायललाई हतियार बेच्ने योजनाबारे जानकारी गराइएको थियो। अमेरिकाले इजरायललाई जोइन्ट डिरेक्ट अट्याक म्युनिसन्स JDAM बिक्री गर्न लागेको पनि रोइटर्स र वाशिंगटन पोस्टले बताएका छन्। उक्त हतियार बोइङले बनाएको हो। JDAM बम फिट गरेर प्रहार गर्न मिल्ने हतियार हो। यसमा 227 देखि 907 किलोसम्म बम फिट गर्न सकिन्छ। इजरायली सेनाले गाजा क्षेत्रमा आक्रमण गर्न यस प्रकारका हतियार ठूलो परिमाणमा किनेको छ। अहिलेसम्म इजरायललाई हतियार बेच्ने प्रस्तावमा डेमोक्रेटिक र रिपब्लिकन दुवै पार्टीका नेताहरूले कुनै आपत्ति जनाएका छैनन्। अमेरिकी सदनले हतियार बिक्रीको प्रस्तावलाई रोक लगाउन सक्नेछ, तर यसपटक भने रोक लगाउने सम्भावना कम भएको बताइएको छ। गाजा क्षेत्रमा द्वन्द्व चर्किएको दोस्रो हप्ता सुरु भइसकेको छ, तर तत्काल अन्त्य हुने भने सङ्केत देखिएको छैन। दर्शकवृन्द, इजरायल प्यालेस्टाइन द्वन्द्वले आगामी दिनमा कस्तो मोड लिन सक्ला, हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियो